नमस्कार सम्पूर्ण साथीहरुमा। आज यस भिडियो अन्तर्गत रहेर हामीले सङ्घीय लोकसेवा यानि कि सङ्घीय शाखा अधिकृतमा तृतीय पत्र अन्तर्गत समसामयिक विषयमा 2080 सालदेखि 2077 सालसम्म यानि कि 10 वर्षको विगतका पुराना प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। र खास त साथीहरु, यो मैले पुरानो क्वेशन ब्याङ्कको पुरानो क्वेशन ब्याङ्क यानि कि जो साथीहरु लोकसेवा शाखा अधिकृतको तयारी गर्दै बस्नु भएको छ उहाँहरूलाई केही सहज होस् भन्ने उद्देश्यले यो पुराना प्रश्नपत्रहरूको मूल्याङ्कन गर्दै आफ्नो तयारीलाई बुस्टअप गर्नु हुनेछ भन्ने आशाका साथी भिडियो ल्याएको छु साथीहरु। ल त साथीहरु, ढिला नगरी लागौँ अब हामी विषयवस्तुतिर। अब हामी हेर्छौँ 2080 12 महिना 22 गतेको पत्र साथीहरु, यानि कि गत वर्षको सेक्सन अफिसरमा तृतीय पत्र अन्तर्गत हैन, तृतीय पद समसामयिक विषय कन्टेम्पोरेरी इस्यु अन्तर्गत सोधेका प्रश्नहरूको बारेमा। ल त साथीहरु, अब सेक्सन अब यो के हुन्छ भन्ने कुरा साथीहरु, यो खास त 3 घण्टाको हुन्छ, यसको पूर्णाङ्क 100 हुन्छ भन्ने कुरा अब तपाईहरुले थाहा पाउनु भएकै होला। र तलका प्रश्नहरू उत्तर सेक्सन अनुसार छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। अर्को कुरा के ध्यान दिनु होला भने चाहिँ नयाँ साथीहरु हुनुहुन्छ, जो पुरानो साथीहरु हुनुहुन्छ एक्जामहरु दिइराख्नु भएको छ उहाँहरूलाई त थाहा नै छ होला। तर जो नयाँ साथी हुनुहुन्छ उहाँले हरेक सेक्सन यानि कि यहाँ 4 वटा सेक्सन हुन्छ, जस्तै 1 सेक्सन, बी सेक्सन हैन, हरेक सेक्सन छुट्टा छुट्टै पेपरमा लेख्नुपर्ने हुन्छ, त्यो कुरा ध्यान दिनु होला। ल त साथीहरु, अब हामी सेक्सन ए तर्फ लाग्छौँ। सेक्सन ए को प्रश्न नम्बर 1, नेपालको विद्यमान राजस्व प्रणालीमा प्रादेशिक र स्थानीय सरकारबीच समानता र न्यायको अभाव छ भन्ने भनाइ तपाईको मत प्रस्तुत गर्नुहोस्। साथै प्रादेशिक र सामाजिक तथा लैङ्गिक समानताका लागि विद्यमान राजस्व बाँडफाँड प्रणालीमा के कस्तो सुधार गर्न सुझाव दिनुहुन्छ लेख्नुहोस् भनेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2, आर्थिक सामाजिक र तथा शासकीय पक्षमा सङ्गठित अपराधको प्रभाव उल्लेख गर्दै यसको नियन्त्रणका लागि के कस्ता उपाय सिफारिस गर्नुहुन्छ स्पष्ट पार्नुहोस् भनेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3, नेपालमा खाद्य सम्प्रभुता र सुरक्षा सम्बन्धी विद्यमान संविधानमा उल्लेख गरिएका व्यवस्था वर्णन गर्नुहोस् र यसको कार्यान्वयनका लागि गरिएका प्रयास एवं खाद्य सुरक्षाको विद्यमान अवस्थाको वर्णन गर्नुहोस्। त्यस्तै गरी अब सेक्सन बी साथीहरु, यो आर्थिक मामिला पहिलो चाहिँ साथीहरु सामाजिक मामिला छ भने फर्स्ट खण्ड, यो अर्को सेकेन्ड खण्डमा चाहिँ आर्थिक मामिला आर्थिक क्रियाकलापसँग रिलेटेड प्रश्नहरू सोध्ने गरिन्छ, जुन 20 मार्क्सको हुन्छ। नेपाली अर्थतन्त्रको संरचना स्पष्ट पार्दै राष्ट्रिय अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान बारे के कस्ता नीति र कानुनी र कार्यगत सुधार आवश्यक छ व्याख्या गर्नुहोस्। त्यसैगरी प्रश्न नम्बर 5, बौद्धिक सम्पत्तिको महत्त्व उल्लेख गर्नुहोस् र बौद्धिक सम्पत्ति अधिकारका प्रकारहरूको वर्णन गर्दै नेपालमा बौद्धिक सम्पत्ति अधिकारको संरक्षण गर्न के कस्ता नीतिगत तथा संस्थागत प्रबन्ध मिलाइएको छ प्रश्न पार्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 6, अब साथीहरु विकास सम्बन्धी मामिला अन्तर्गत हामीले हेर्छौँ सेक्सन सीमा, दिगो विकासका लक्ष्यको स्थानीयकरण योजनाले स्थानीय तहमा दिगो विकासको अवधारणा स्थापित गर्न कसरी सहयोग पुर्याएको छ चर्चा गर्नुहोस्। यस्ता योजना कार्यान्वयन गर्न आवश्यक स्रोत प्रबन्ध गर्ने विधिहरू समेत प्रकाश पार्नुहोस्। त्यसैगरी प्रश्न नम्बर 7, नेपालमा सङ्घीय शासन प्रणाली अवलम्बन गरे पश्चात विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनको समीक्षा गर्नुहोस्। विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनलाई सुदृढीकरण गर्न राजनीतिक र प्रशासनिक क्षेत्रमा के कस्ता सुधार गर्नु पर्ला विश्लेषण गर्नुहोस् भनेको छ। त्यस्तै गरी प्रश्न नम्बर 8, साझेदारी विकास र तथा समुदायमा आधारित विकास भन्नाले के बुझिन्छ? नेपालमा साझेदारी विकासको प्रयोग कसरी गरिएको छ उदाहरणसहित पुष्टि गर्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 9, विपद संवेदनशील विकास योजना प्रक्रियाको अवधारणा उल्लेख गर्नुहोस्। नेपालमा यस अवधारणाको कार्यान्वयनका लागि अवलम्बन गरिएका व्यवस्था समेत चर्चा गर्नुहोस्। जलवायु परिवर्तनका निर्धारक तत्त्वहरू के हुन्? जलवायु परिवर्तनमा के कस्ता असरहरू देखा परेका छन्? यी असरलाई न्यूनीकरण गर्न नेपाल सरकारले चालेका कदमहरूको उपायको समीक्षा गर्नुहोस्। त्यस्तै गरी साथीहरु, अब हामी सोही वर्ष 2080 4 महिना 26 गते, यो साथीहरु एकै वर्षमा 2 वटा एक्जाम कसरी भयो भन्ने मान्नु होला। यो विगतमा हामीले यो कोरोना भाइरसले गर्दा एक्जामहरु ह्याम्पर भएको थियो, त्यो र त्यही कारणले गर्दा एकै वर्षमा 3 वटा एक्जाम भएको थियो साथीहरु लोकसेवाको यो अधिकृतको, र यो पनि तृतीय पत्र नै रहेको साथीहरु। ल अब यसको क्वेशनको बारेमा चर्चा गर्छौं। फर्स्ट खण्डमा के भनेको, लैङ्गिक समानताको परिचय दिनुहोस्।
नेपाल सरकारले लैङ्गिक समानताका लागि गरेका प्रयास र यसका उपलब्धिको बारेमा चर्चा गर्नुहोस्। कार्टेलिङ र एकाधिकार भन्नाले के बुझ्नुहुन्छ? यसको नियन्त्रणका लागि के कस्ता कदम चाल्नु पर्ला उल्लेख गर्नुहोस्। सामाजिक सुरक्षा र सामाजिक संरक्षण बीच भिन्नता छुट्याउँदै नेपालमा के कस्ता सामाजिक सुरक्षा र संरक्षण कार्यक्रमहरू कार्यान्वयन भइरहेका छन् छलफल गर्नुहोस्। प्रश्न नम्बर 4, आर्थिक वृद्धि र आर्थिक विकास बीच फरक लेख्नुहोस्। नेपालको आर्थिक वृद्धिमा के कस्ता तत्त्वहरूले प्रभाव पार्दछन् विश्लेषण गर्नुहोस्। प्रश्न नम्बर 5, चालु आवधिक योजनाले गरिबी निवारणका लागि अवलम्बन गरेका रणनीति उल्लेख गर्दै देशमा रोजगारीका थप अवसरहरू सिर्जना गर्न के कस्ता पक्षमा ध्यान दिनु पर्ला तर्कपूर्ण धारणा प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 6, विश्वव्यापीकरणको क्षेत्राधिकार र सीमितता प्रष्ट पार्नुहोस् र विश्वव्यापीकरणबाट नेपालले के कस्ता अवसरहरू पाउन सक्ला, यसबाट नेपालले के कस्ता चुनौती सामना गर्नु पर्ला छलफल गर्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 7, देशको विकास प्रक्रियामा नागरिकले के कस्तो भूमिका खेल्न सक्छन्, त्यस्तै गरी राष्ट्रिय विकासमा त्यस्तो भूमिका वृद्धि गर्न सरकारले के गर्नु पर्ला सुझाव दिनुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 8, दिगो विकास हासिल गर्ने सम्बन्धमा चुनौतीहरू उल्लेख गर्नुहोस् र ती चुनौतीहरू कसरी सम्बोधन गर्न सकिन्छ लेख्नुहोस्। प्रश्न नम्बर 9, युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज अनुसार जलवायु परिवर्तन भन्नाले के बुझिन्छ? विभिन्न क्षेत्रहरूमा जलवायु परिवर्तनका प्रभाव के कस्ता रहेका छन् उदाहरणसहित लेख्नुहोस्। ऊर्जा सङ्कटलाई व्यावहारिक रूपमा कसरी व्यवस्थापन गर्न सकिएला, साथै ऊर्जा संरक्षणका लागि के कस्ता व्यावहारिक उपायहरूको अवलम्बन गर्नु पर्ला चर्चा गर्नुहोस्। त्यस्तै गरी साथीहरू अब 2079 6 महिना 29 गतेको प्रश्नपत्रको बारेमा चर्चा गर्छौँ। विद्युतीय अपराध भनेको के हो? नेपालमा यसका मुख्य चुनौतीहरू पहिचान गर्दै सामना गर्नुपर्ने उपाय प्रस्तुत गर्नुहोस्। खाद्य सुरक्षाका आधारभूत तत्त्वहरू के हुन्? नेपालमा खाद्य सुरक्षाको सुनिश्चितता हासिल गर्न के गर्नु पर्ला उपायहरू उल्लेख गर्नुहोस्। नेपालमा स्रोत साधनको वितरणमा देखिएका असमानताहरूको उल्लेख गर्दै ती असमानताहरू कम गर्न चाल्नुपर्ने कदमहरूको बारे सुझाव दिनुहोस्। नेपालमा गरिबी निवारणका लागि गरिएका प्रयासहरूको समीक्षा गर्दै यसलाई प्रभावकारी बनाउने उपयुक्त सुझाव दिनुहोस्। आर्थिक कूटनीतिलाई परिभाषित गर्दै आर्थिक कूटनीतिको माध्यमबाट नेपालले कसरी प्रभावकारी रूपमा आर्थिक सहयोग प्राप्त गर्न सक्ला उल्लेख गर्नुहोस्। नेपालको पूर्वाधार क्षेत्रको विकासमा विद्यमान समस्याहरूको पहिचान गरी समाधानका उपायहरू लेख्नुहोस्। प्रश्न नम्बर 7, नेपालको विकास प्रक्रियामा राज्यको भूमिका उल्लेख गर्दै यसमा राज्य बाहेकका क्षेत्रहरूलाई कसरी संलग्न गराउन सकिएला उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 8, स्थानीय स्वायत्त शासनका प्रमुख विशेषताहरू के हुन्? नेपालको सङ्घीय शासन प्रणालीमा स्थानीय स्वायत्त शासनलाई कसरी व्यवस्थित गरिएको छ? प्रश्न नम्बर 9, नेपालले सामना गरिरहेका मुख्य विपदहरू के हुन्? ती विपदहरूको व्यवस्थापन गर्न विद्यमान कानुनी र संरचनागत व्यवस्थाहरू उल्लेख गर्नुहोस्। जलवायु परिवर्तनले पारेका विश्वव्यापी असरहरूको बारेमा उदाहरणसहित उल्लेख गर्नुहोस्। अब त्यस्तै गरी अब 2078 6 महिना 2 गते शाखा अधिकृत तृतीय पत्र अन्तर्गत सोधेका प्रश्नको बारेमा अब चर्चा गर्छौँ साथीहरू। सामाजिक न्याय भन्नाले के बुझिन्छ? नेपालमा सामाजिक न्याय र समानताको लागि राज्यबाट अवलम्बन गरिएका नीति र कार्यक्रमको चर्चा गर्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 2 मा सामाजिक विवादको परिचय दिनुहोस्, यसका कारण र परिमाण बारे चर्चा गर्नुहोस्। सामाजिक विवाद निरूपण गर्न कस्ता उपायहरू अपनाउन सकिन्छ सुझाव दिनुहोस्। प्रश्न नम्बर 3, मुद्रा निर्मलीकरण भन्नाले के बुझिन्छ? नेपालमा अवैध मुद्रा निर्मलीकरणको समस्या समाधान गर्न के कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला सुझाव दिनुहोस्। प्रश्न नम्बर 4, नेपालमा वैदेशिक सहायता किन आवश्यक पर्छ, यसको प्रभावकारी परिचालन कसरी गर्न सकिन्छ विश्लेषण गर्नुहोस्। प्रश्न नम्बर 5, नेपाल जस्तो विकासोन्मुख देशको आर्थिक विकासमा उद्योग क्षेत्रको भूमिका बारे चर्चा गर्नुहोस्। प्रश्न नम्बर 6, नेपालमा भौतिक पूर्वाधार विकासको महत्त्व प्रकाश पार्दै गुणस्तरीय र दिगो भौतिक पूर्वाधार विकासका लागि गर्नुपर्ने सुधारको व्याख्या गर्नुहोस्। स्थानीय स्वायत्त शासन भन्नाले के बुझिन्छ? स्थानीय स्वायत्त शासनको अवधारणालाई नेपालको स्थानीय तहमा कसरी प्रयोगमा ल्याउन सकिन्छ? देशको सर्वाङ्गीण विकासको आधार मानव विकास हो। यस भनाइप्रति तपाईँ यहाँको सहमति र असहमति के छ? तर्कपूर्ण धारणा राख्नुहोस्। प्रश्न नम्बर 9, जैविक विविधता भन्नाले के बुझिन्छ? नेपालमा जैविक विविधताको संरक्षण क्षेत्रमा गरेका प्रयासहरूको समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 10, सङ्कट र विपदमा खास के अन्तर छ स्पष्ट पार्नुहोस्। नेपालमा भइरहने प्रमुख प्राकृतिक विपद र त्यसलाई न्यूनीकरण गर्नका लागि राष्ट्रिय स्तरमा तयार गरिएका संस्थागत संरचनाबारे संक्षिप्तमा चर्चा गर्नुहोस्। त्यस्तै गरी साथीहरू यो कुन प्रश्नबाट मैले यो ल्याएको, यो ठ्याक्कै इयर पनि थाहा भएन साथीहरू, यो मैले क्रप गर्ने बेला कता मिस भएछ क्रप गर्ने बेला हैन। त्यही भएर साथीहरू यो पनि ढुक्कै हुनु होला, यो कुनै वर्षमा सोधेकै प्रश्न हो यो। प्रश्न नम्बर 1, सामाजिक परिचालनको क्षेत्रबारे चर्चा गर्नुहोस्। समाजको सामाजिक आर्थिक रूपान्तरणमा सामाजिक परिचालनले कसरी सहयोगी भूमिका खेल्न सक्छ उल्लेख गर्नुहोस्। समाजमा नेपालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान सम्बन्धी वर्तमान अवस्थाबारे लेखाजोखा गर्नुहोस्।
यसलाई अझ बढी प्रभावकारी तुल्याउन तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कार्यहरू के हुन सक्दछन् उल्लेख गर्नुहोस्। नेपालमा सामाजिक न्याय र समानता प्रवर्धनका लागि भएका प्रयासहरू के छन्, यसलाई थप नतिजामुखी बनाउन के कस्ता उपायहरू अवलम्बन गर्नु आवश्यक हुन्छ, चर्चा गर्नुहोस्। प्रश्न नम्बर 4, आर्थिक वृद्धि र आर्थिक विकासलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। साथै नेपालको आर्थिक विकासमा औद्योगिक क्षेत्रको योगदान कसरी बढाउन सकिन्छ लेख्नुहोस्। प्रश्न नम्बर 5, नेपालमा बेरोजगारीको वर्तमान अवस्था कस्तो रहेको छ? रोजगारी सिर्जनामा प्रधानमन्त्री रोजगार कार्यक्रमको सबल पक्ष र दुर्बल पक्षको समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 6, विकास सामूहिक प्रयत्न हो भन्ने अवधारणालाई पुष्टि गर्दै नेपालको विकास प्रक्रियामा रहेका राज्य बाहेक संवाहकको भूमिका प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 7, दिगो विकासको अवधारणाबारे उल्लेख गर्दै वन क्षेत्रको व्यवस्थापनका लागि नेपालले कस्तो परिणात्मक लक्ष्यहरू लिएको छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 8, विकासमा नागरिक संलग्नता नै लोकतन्त्रको मूल ध्येय हो, राज्यले विकासमा नागरिकको संलग्नतालाई कसरी सुनिश्चित गर्न सक्छ व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 9, जलवायु परिवर्तनले विश्वको जल्दो बल्दो मुद्दा हो, नेपालको परिवेशमा जलवायु परिवर्तनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 10, नेपाल जलविद्युत उत्पादनमा आत्मनिर्भर हुन लागेको वर्तमान सन्दर्भमा अबको जलविद्युत उत्पादन मार्गचित्र र उपयोगिताको रणनीति कस्तो हुन आवश्यक छ चर्चा गर्नुहोस्। यसैगरी अब 2077 साल 9 महिना 22 गते सोधेको प्रश्नको बारेमा चर्चा गर्छौँ। नेपालका पहाडी ग्रामीण बस्तीहरूबाट तीव्र रूपमा भइरहेको बसाइसराईले पर्ने बहुआयामिक प्रभाव के हुन सक्छन्, यसबाट पर्ने नकारात्मक प्रभावहरूको न्यूनीकरण गर्ने उपायहरू समेत चर्चा गर्नुहोस्। प्रश्न नम्बर 2, सङ्गठित अपराध भन्नाले के बुझिन्छ? नेपालमा सङ्गठित अपराधको निवारणका लागि भएका व्यवस्थाहरू छोटकरीमा चर्चा गर्नुहोस्। प्रश्न नम्बर 3, सामाजिक न्यायको अवधारणा र यसका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। सामाजिक न्यायका सवालमा नेपालको संविधानले गरेको मौजुदा व्यवस्था व्यवहारमा किन कार्यान्वयन हुन नसकेको होला, आफ्नो धारणा लेख्नुहोस्। प्रश्न नम्बर 4, श्रम उदारीकरण भन्नाले के बुझिन्छ? नेपालले श्रम उदारीकरण क्षेत्रमा के कस्ता कदम चालेको छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 5, नेपालको समष्टिगत आर्थिक विकासमा पर्यटनको क्षेत्रको योगदानबारे चर्चा गर्नुहोस्। पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्ड पुर्याउन कुन क्षेत्रमा ध्यान दिनु जरुरी छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 6, नेपालमा प्राकृतिक स्रोतहरूको संरक्षण र उपयोग प्रभावकारिताकारी रूपमा हुन नसक्नका कारणहरू पहिचान गरी समाधानका उपायहरू समेत उल्लेख गर्नुहोस्। प्रश्न 7, अधिकम विकसित राष्ट्रहरूको विकास प्रक्रियामा विश्वव्यापीकरणका अवसर र चुनौतीहरू के कस्ता रहेका छन्, यी चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ उल्लेख गर्नुहोस्। स्थानीय स्वायत्त शासनका आधारभूत मान्यताहरू लेख्नुहोस्। साथै सङ्घीय र स्वायत्त शासन बीचमा भिन्नता दर्शाउनुहोस्। वन विनाशका कारण र असर पहिचान गर्दै तिनको नियन्त्रण गर्नको लागि प्रभावकारी उपायहरू प्रस्तुत गर्नुहोस्। वातावरणीय ह्रास भन्नाले के बुझ्नुहुन्छ? वातावरणीय ह्रासका कारक तत्त्वहरू निरूपणका लागि दीर्घकालीन रूपमा अवलम्बन गर्नुपर्ने उपायहरूको बारेमा चर्चा गर्नुहोस्। अब त्यस्तै गरी अब 2076 3 महिना 26 गतेको प्रश्नपत्रको बारेमा अब चर्चा गर्छौँ साथीहरू। सामाजिक संरक्षण र सामाजिक न्यायबीच फरक छुट्याउनुहोस्। नेपाल सरकारले सामाजिक संरक्षणका लागि कार्यान्वयन गरेका कार्यक्रमहरू उल्लेख गर्नुहोस्। सांस्कृतिक विविधता र सामाजिक परिचालन भन्नाले के बुझ्नुहुन्छ? सामाजिक परिचालनको महत्त्वपूर्ण पक्षहरू के हुन् उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, सङ्गठित अपराध भनेको के हो? अवैध मुद्रा निर्मलीकरण नियन्त्रणबाट कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ वर्णन गर्नुहोस्। प्रश्न नम्बर 4, बौद्धिक सम्पत्ति सम्बन्धी अधिकार भन्नाले के बुझ्नुहुन्छ? नेपालको सन्दर्भमा यस विषयसँग सम्बन्धित संस्थागत र कानुनी व्यवस्थाको बारेमा चर्चा गर्नुहोस्। नेपालको सन्दर्भमा आर्थिक कूटनीतिको अवधारणा र यसका प्रभावकारिताका क्षेत्रमा उल्लेख गर्नुहोस्। आर्थिक कूटनीति प्रवर्धनमा विदेश स्थित नेपाली दूतावास र मिसनको भूमिका कस्तो हुनुपर्छ सुझाव दिनुहोस्। प्रश्न नम्बर 6, पूर्वाधार विकासका क्षेत्रमा उल्लेख गर्दै देशको विकासमा पूर्वाधार विकासको महत्त्वमाथि प्रकाश पार्नुहोस्। प्रश्न नम्बर 7, नेपालको विकासमा नागरिक संलग्नता प्रभावकारी हुन सकेको छैन, खास गरी स्थानीय तहको विकासमा नागरिक संलग्नता कसरी प्रभावकारी बनाउन सकिन्छ सुझाव दिनुहोस्। प्रश्न नम्बर 8, संक्षेपमा लेख्नुहोस्। विश्वव्यापीकरण र समुदायमा आधारित विकासको बारेमा टिप्पणी गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 9, जैविक विविधता भन्नाले के बुझिन्छ? यसको फाइदा उल्लेख गर्नुहोस्। नेपालमा जैविक विविधता कसरी संरक्षण गर्न सकिन्छ? त्यस्तै गरी प्रश्न नम्बर 10, वातावरण मैत्री विकासको अवधारणा स्पष्ट पार्नुहोस्। वातावरण मैत्री विकास प्रवर्धनमा देखिएका प्रमुख चुनौती र समाधान गर्ने उपायहरू बताउनुहोस्।
त्यस्तै गरी 2075 12 महिना 2 गते तृतीय पत्र अन्तर्गत समसामयिक विषय अन्तर्गत सोधेको प्रश्नपत्रको बारेमा अब चर्चा गर्छौँ। प्रश्न नम्बर 1, सामाजिक द्वन्द्व भन्नाले के बुझ्नुहुन्छ? द्वन्द्व र विवाद बीचमा कुनै फरक हुन्छ? यिनको प्रकृति र दायरा फरक देखाउनुहोस्। प्रश्न नम्बर 2, राष्ट्रिय साधन र स्रोतको सामूहिक वितरण बिना सीमाङ्कित वर्गलाई राज्यको मूल प्रवाहीकरणमा समाहित गर्न सकिँदैन भन्ने भनाइप्रति आफ्नो धारणा राख्दै नेपाल सरकारबाट साधन स्रोतको सामूहिक वितरणमा के कस्ता नीतिगत व्यवस्था गरेको छ लेख्नुहोस्। र प्रश्न नम्बर 3, सामाजिक न्याय र समानतामा के फरक छ? नेपालको संविधानमा सामाजिक न्यायको न्यायका बारेमा गरेका प्रावधान उल्लेख गर्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 4, नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण योगदान दिने 5 क्षेत्रहरू उल्लेख गर्नुहोस् र यी क्षेत्रहरूबाट अधिक फाइदा लिन के गर्नुपर्दछ संक्षेपमा उत्तर दिनुहोस्। प्रश्न नम्बर 5, आज वैदेशिक रोजगारी नेपालका लागि बाध्यता हो, आर्थिक विकासका लागि दीर्घकालीनसम्म यो राम्रो होइन, विश्लेषणात्मक तर्क दिनुहोस्। प्रश्न नम्बर 6, मानव विकासका सूचाङ्क के पर्दछन् चर्चा गर्नुहोस्। प्रश्न नम्बर 7, छोटकरीमा लेख्नुहोस्। समुदायमा आधारित विकासको औचित्य र दिगो विकासका लक्ष्य रहनेहरू नेपाल। प्रश्न नम्बर 8, विकास प्रक्रियामा सूचना प्रविधिले खेल्न सक्ने भूमिकाहरू उल्लेख गर्नुहोस्। विगतमा केही वर्ष यता नेपालको सन्दर्भमा सूचना प्रविधिको क्षेत्रमा भएका महत्त्वपूर्ण उपलब्धिहरू चर्चा गर्दै यसलाई थप प्रभावकारी बनाउन आफ्ना मौलिक सुझावहरू प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 9, नेपालले जलवायु परिवर्तनका कारण सामना गर्नुपर्ने मुख्य समस्याहरू दर्शाउँदै यसमा सुधार गर्न कार्यान्वयन एक सुझावहरू दिनुहोस्। प्रश्न नम्बर 10, वातावरण र विकास बीच के सम्बन्ध छ चर्चा गर्नुहोस्। त्यसै गरी फेरि साथीहरू 2075 11 महिना 17 गते यो चाहिँ तपाईँको यो पनि यो सोही वर्ष सोधेको रहेछ साथीहरू। जस्तै अब तपाईँको हरेक वर्ष चाहिँ एउटा कानुनका विद्यार्थीहरूलाई होइन, कानुनको लोकसेवा तयारी गर्ने साथीहरूलाई पनि सोधिरहेको हुन्छ होइन। एउटा चाहिँ सामान्य प्रशासनतर्फकोलाई हुन्छ, त्यही भएर यो 2 वर्षको भएको हो साथीहरू। यो एकै वर्षमा 2वटा कसरी भयो भन्ने नबुझ्नु होला। प्रश्न नम्बर 1, सांस्कृतिक विविधता र सामाजिक परिचालन भनेको के हो? नेपालको सन्दर्भमा सांस्कृतिक विविधताको वर्तमान अवस्थाबारे उल्लेख्नुहोस्। नेपालमा किन भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन? भ्रष्टाचार नियन्त्रण प्रभावकारी रूपमा गर्ने तपाईँका सुझावहरू प्रस्तुत गर्नुहोस्। बसाइसराई भन्नाले के बुझिन्छ? बसाइसराईबाट हुने फाइदा र बेफाइदाको विश्लेषणात्मक टिप्पणी गर्नुहोस्। प्रश्न नम्बर 4, नेपालमा प्रत्यक्ष वैदेशिक लगानी गर्न रहेका बाधाहरू पहिचान गरी ती बाधाहरू हटाउन के गर्नु पर्ला? त्यस्तै गरी प्रश्न नम्बर 5, नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका कस्तो रहेको पाउनुहुन्छ? निजी क्षेत्रलाई विकासको संवाहकको रूपमा प्रोत्साहन गर्न थप के कस्ता नीतिगत व्यवस्थाहरू आवश्यक लेख्नुहोस्। र अब खण्ड सी, प्रश्न नम्बर 6, आर्थिक विकासको मेरुदण्ड पूर्वाधार विकास हो भन्ने भनाइप्रति आफ्नो धारणा राख्नुहोस् र हाम्रो जस्तो विकासोन्मुख देशको पूर्वाधार विकासका अवरोधकहरू के हुन् उल्लेख गर्नुहोस्। त्यसै गरी प्रश्न नम्बर 7, विश्वव्यापी र विकासका बीचको अन्तर सम्बन्धलाई कसरी व्याख्या गर्नुहुन्छ? नेपालमा विश्वव्यापीकरणको प्रतिकूल असरलाई न्यूनीकरण गर्न आफ्ना सुझावहरू प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 8, गैर सरकारी निकायलाई विकासको साझेदार संस्थाको रूपमा सहभागिता गराउन किन आवश्यक छ? यसको सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 9, वातावरणीय विनाशका कारणहरू उल्लेख गर्नुहोस्। वन जङ्गलको विकासबाट वातावरणीय सन्तुलन कायम गर्न सकिएला आफ्नो पुष्ट्याइ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 10, विपद व्यवस्थापन चक्रबारे छोटो परिचय दिनुहोस्। विपद व्यवस्थापनको कुन चाहिँ तह नेपालका लागि बढी संवेदनशील छ, किन? र अब साथीहरू 2074 12 महिना 26 गते होइन 26 गतेको प्रश्नपत्रको बारेमा चर्चा गर्छौँ। प्रश्न नम्बर 1, सङ्गठित अपराधका विभिन्न स्वरूपहरूको व्याख्यात्मक रूपमा वर्णन गर्नुहोस्। सम्पत्ति शुद्धिकरणका क्रियाकलापहरूले यस किसिमको अपराधलाई बढावा दिएको छ। नेपालमा यस किसिमको अपराधको रोकथाम र नियन्त्रणका लागि विद्यमान कानुनी संरचनाको बारे स्पष्ट पार्नुहोस्। नेपालको सांस्कृतिक विविधताको बारे छोटो परिचय दिनुहोस्। नेपालको सांस्कृतिक विविधता संरक्षण र प्रवर्धन गर्न के कस्ता कार्यक्रमहरू प्रभावकारी हुन सक्लान्? नेपाल सरकारको जनसङ्ख्या नीति र माथि आलोचनात्मक टिप्पणी गर्नुहोस्। सार्वजनिक निजी साझेदारीको परिचय दिँदै नेपालमा यसको उपयोगितालाई प्रभावकारी रूपमा तुल्याउन के गर्नु पर्ला सुझाव दिनुहोस्। प्रश्न नम्बर 5, नेपालको परराष्ट्र नीतिले अङ्गीकार गरेको आर्थिक कूटनीतिका
दृष्टिहरू के रहेका छन्? नेपालमा विदेशी स्थित कूटनीतिक नियोगहरूले अन्तर्राष्ट्रिय विकास सहयोग परिचालनमा आर्थिक कूटनीतिको कार्यान्वयन कसरी गरिरहेका छन्? प्रकाश पार्नुहोस्। त्यस्तै प्रश्न नम्बर 6, नेपालमा दिगो विकासका सन्दर्भमा केही मुख्य प्राकृतिक स्रोतहरूको प्रयोगको सन्दर्भमा समालोचनात्मक मूल्याङ्कन गर्नुहोस्। प्रश्न 7, स्थानीय स्वायत्त शासन र राजनीतिक प्रणाली र विकासको आधार स्तम्भ हो, विवेचना गर्नुहोस्। प्रश्न 8, विश्वव्यापीकरण भन्नाले के बुझिन्छ? नेपाल जस्तो विकासोन्मुख मुलुकको आर्थिक विकासमा विश्वव्यापीकरणले निर्वाह गर्ने भूमिकाको बारेमा विश्लेषण गर्नुहोस्। प्रश्न नम्बर 9, नवीकरणीय ऊर्जा भनेको के हो? नेपालमा नवीकरणीय ऊर्जाका प्रमुख स्रोतहरूको बारेमा चर्चा गर्नुहोस्। नेपालमा ऊर्जा सङ्कट समाधान गर्नका लागि उल्लेख गरिएका ती स्रोतहरूको कुन हदसम्म उपयोग गरिएको छ? आफ्नो लेखाजोखा प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 10, तलको विषयहरूमा छोटो टिप्पणी लेख्नुहोस्। जैव विविधता, फोहोर मैला व्यवस्थापन, कार्बन व्यापार। त्यस्तै गरी अब 2073 12 मार्च 27 गते तृतीय पत्र अन्तर्गत सोधेको प्रश्नपत्रको बारेमा चर्चा गर्छौँ। अब प्रश्न नम्बर 1, ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षा संरक्षणको महत्त्व र आवश्यकताबारे आफ्नो विचार प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 2, विद्युतीय अपराध भन्नाले के बुझिन्छ? यो नियन्त्रण गर्न कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ? नेपाली समाजमा विद्यमान आर्थिक सामाजिक असमानता र सीमान्तीकरण बारे विश्लेषण गर्दै यसले सिर्जना गरेका द्वन्द्वहरूको पहिचान गरी समस्या समाधान गर्न के गर्नु पर्ला? त्यस्तै गरी प्रश्न नम्बर 4, आर्थिक वृद्धि र आर्थिक विकासको बीच फरक बताउँदै नेपालले हालसम्म सोचे अनुसारको विकासका लक्ष्यहरू प्राप्त गर्न नसक्नुका कारणबारे आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। त्यस्तै गरी प्रश्न नम्बर 5, सहकारीको आधारभूत सिद्धान्तहरू के हुन्? आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिकाबारे विवेचना गर्नुहोस्। प्रश्न नम्बर 6, पूर्वाधार विकासले देशको आर्थिक वृद्धि एवं विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। विकासशील देशमा पूर्वाधार विकासमा देखिएका प्रमुख चुनौतीहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 7, देशको विकासमा सरकारी, निजी क्षेत्र एवं गैर सरकारी क्षेत्रका बीचमा आपसी साझेदारी र सहकारी प्रवर्धनका उपाय बताउनुहोस्। जनता केन्द्रित विकास प्रक्रियामा स्थानीय स्वायत्त शासनको भूमिका उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 9, जैव विविधता भन्नाले के बुझिन्छ? यसको फाइदा उल्लेख गर्नुहोस्। नेपालमा जैव विविधताको कसरी संरक्षण गर्न सकिन्छ? त्यस्तै गरी प्रश्न नम्बर 10, वातावरण मैत्री विकासको अवधारणा स्पष्ट पार्नुहोस् र वातावरण मैत्री विकास प्रवर्धनमा देखिएका प्रमुख चुनौती र समाधानका उपायहरू बताउनुहोस्। त्यसै गरी अब हामी लाग्छौँ 2072 साल 12 महिना 19 गतेको प्रश्नपत्रमा। प्रश्न नम्बर 1, सामाजिक संरक्षणको अवधारणा स्पष्ट पार्दै सामाजिक बचाउ र सामाजिक सुरक्षाको अवधारणा यसको सम्बन्ध प्रष्ट पार्नुहोस्। अन्तर्राष्ट्रिय अभिसन्धि अनुसार शरणार्थी शब्दलाई कसरी परिभाषित गरिएको छ? स्पष्ट पार्नुहोस्। र नेपालमा भुटानी शरणार्थीको व्यवस्थाबारे लेख्नुहोस्। प्रश्न नम्बर 3, आतंकवादमा लगानी भनेको के हो? यस्तो अवैध क्रियाकलापबाट निरुत्साहित गर्न राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा तहमा के कस्ता प्रबन्ध मिलाइएको छन्? स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर 4, आर्थिक कूटनीति भन्नाले के बुझिन्छ? यसलाई नेपालको वैदेशिक नीतिमा के कति महत्त्व दिएको छ? आफ्नो राय दिनुहोस्। प्रश्न नम्बर 5, प्राथमिकताको आधारमा नेपालको द्रुत विकासका लागि 3 महत्त्वपूर्ण आर्थिक पक्षहरूको पहिचान गरी तथ्य र तथ्याङ्क सहित पुष्टि गर्ने तार्किक उत्तर प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 6, अधिकार निक्षेपणबाट तल्लो तहले निर्णय गर्ने कुरामा अधिकतम स्वतन्त्रता पाउँछ, यस भनाइप्रति आफ्नो धारणा दिनुहोस्। प्रश्न नम्बर 7, नेपालमा विकासका मामिला र चुनौतीहरूका सन्दर्भमा जानकारी गराउनुहोस्। प्रश्न नम्बर 8, विकासको कुन क्षेत्रमा सरकारी संयमभन्दा राज्य बाहिरका संस्थाहरू प्रभावकारी हुन सक्दछन्? तथ्य र उदाहरणसहित आफ्नो सुझाव दिनुहोस्। प्रश्न नम्बर 9, नेपालले अहिले सबभन्दा बढी ऊर्जा सङ्कट बेहोरिरहेको छ। ऊर्जा सङ्कट कम गर्न वैकल्पिक उपायहरू अवलम्बन गर्नु पर्ला, बुदागत रूपमा प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 10, वातावरण मैत्री दिगो विकास प्रवर्धनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासबारे उल्लेख गर्नुहोस्। त्यस्तै गरी अब 2071 चैतमा सोधेको प्रश्न पत्रको बारेमा चर्चा गर्छौँ साथीहरू। प्रश्न नम्बर 1, द्वन्द्वको परिभाषा गर्दै नेपालको सामाजिक सांस्कृतिक रूपान्तरणमा के कस्तो व्यवस्था आवश्यकता रहेको छ? आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। नेपालमा सामाजिक न्याय र समानताको लागि राज्यबाट अवलम्बन गरिएका नीति र कार्यक्रमको विवेचना गर्नुहोस्। प्रश्न नम्बर 30,
3 विगतमा जनगणनाको तुलनामा 2068 को जनगणना जनसङ्ख्या वृद्धि दर कम हुनुका कारणहरू उल्लेख गर्नुहोस् र जनसङ्ख्या वृद्धि दरलाई अर्थतन्त्रमा पर्ने प्रभावबारे विवेचना गर्नुहोस्। प्रश्न नम्बर 4 मुलुकमा प्रभावकारी आर्थिक विकासका लागि 3 खम्बे आर्थिक नीति सरकारी निजी सहकारी कतिको प्रभावकारी ठान्नुहुन्छ विवेचना गर्नुहोस्। नेपालमा वैदेशिक सहायताको बारेमा महत्त्वबारे प्रकाश पार्दै वैदेशिक सहायतालाई प्रभावकारी रूपमा परिचालन गर्न के कस्ता उपायहरू अवलम्बन गर्नुपर्ला उल्लेख गर्नुहोस्। दिगो विकासको अवधारणा उल्लेख गर्दै नेपालको दिगो विकासका प्रमुख व्यवधानहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 7 आजको विश्वमा विकासका सर्वसम्बन्धित यानी क्रस कटिङ तथा समसामयिक विषयहरू के हुन्? तपाईँको विश्लेषणमा यी विषयहरूको प्रभावकारी संयोजन गर्नका लागि नेपालको वर्तमान आवधिक योजनाले कस्ता दस्तावेजहरूमा कसरी आत्मसात र मूल प्रवाहीकरण गरिएको पाउनु भएको छ? त्यसै प्रश्न नम्बर 8 नेपालको आर्थिक र सामाजिक विकासमा सामाजिक सांस्कृतिक परम्परा सामाजिक मूल्य मान्यतामा पुर्याएको नकारात्मक सकारात्मक भूमिकाबारे चर्चा गर्नुहोस्। प्रश्न नम्बर 9 नेपालमा वन विनाश हुनुका कारणहरू उल्लेख गर्दै त्यसबाट परेका असरहरूको विवेचना गर्नुहोस्। प्रश्न नम्बर 10 जलस्रोतको धनी देश भएर पनि नेपालमा ऊर्जा सङ्कट हुनुका कारण के हुन्? साथै सो सङ्कटबाट मुक्ति पाउन के गर्नुपर्दछ उल्लेख गर्नुहोस्। र त्यस्तै गरी अब 2077 12 महिना 21 गते तृतीय पत्तन्तगत सोधेका प्रश्नपत्रहरू। प्रश्न नम्बर 1 मा नेपालमा भ्रष्टाचार वृद्धि हुनुका कारणहरू उल्लेख गर्दै भ्रष्टाचार नियन्त्रण गर्न के कस्तो उपायहरू अवलम्बन गर्नुपर्ला आफ्नो सुझाव दिनुहोस्। सामाजिक द्वन्द्वको परिचय दिँदै नेपालमा देख्दै आएको सामाजिक द्वन्द्वको प्रमुख स्रोत र कारणहरू के रहेको पाउनुहुन्छ चर्चा गर्नुहोस्। प्रश्न नम्बर 3 जनसङ्ख्या वृद्धि हुनुका कारणहरू के हुन्? जनसङ्ख्या वृद्धिले विकासोन्मुख राष्ट्रमा पर्न सक्ने असरको बारेमा विवेचना गर्नुहोस्। प्रश्न नम्बर 4 वैदेशिक लगानी भन्नाले के बुझिन्छ? आर्थिक विकास र वैदेशिक लगानीको अन्तर्सम्बन्धको विवेचना गर्नुहोस्। गरिबी र बेरोजगारी बीच अन्योश्रित सम्बन्ध छ पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 6 विकासका लागि सरकारी र निजी क्षेत्रबीच सहकार्यको अवधारणा विवेचना गर्नुहोस्। नेपालमा यस अवधारणाको भविष्य कस्तो देख्नुहुन्छ? अल्पविकसित देशहरूमा दिगो विकासको वातावरणीय आयाम र प्राकृतिक स्रोत साधनमाथिको निर्भरताबीच कसरी सामञ्जस्यता गर्न सकिएला चर्चा गर्नुहोस्। प्रश्न नम्बर 8 नेपालको विकास प्रक्रियामा राज्य र विकेन्द्रीकरणको भूमिका विस्तृत विवेचना गर्नुहोस्। प्रश्न नम्बर 9 नेपालमा ऊर्जा सङ्कटको सामाजिक तथा आर्थिक संवेदनशीलता के रहेका छन्? मुलुकमा वैकल्पिक तर वातावरण मैत्री ऊर्जाको स्रोतको प्रवर्धनका लागि चाल्नुपर्ने प्रभावकारी उपायका बारेमा सुझाव प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 10 जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तनका असरहरू र ती असरहरूलाई कम गर्न अपनाउनु पर्ने उपायहरू उल्लेख गर्नुहोस्। यसरी साथीहरू हामीले विगतमा 2080 देखि 77 सालसम्म विक्रमसँग 2077 सालसम्म विगतमा यो सङ्घीय शाखा अधिकृतको तृतीय पत्र समसामयिक विषय अन्तर्गत सोधेका प्रश्नहरू अथवा सङ्गालोहरू हामीले हेरिसकेका छौँ र यसरी साथीहरू यो प्रिभियस इयरको क्वेसनलाई एनालाइज गरेर त्यसलाई विश्लेषण गरेर अथवा त्यसलाई पढेर त्यसप्रति अलि निपुण भएर हैन आफ्नो कोर्स कन्टेन्टलाई मजबुत गर्नुभयो भने यसले थप सहयोग हजुरहरूलाई दिनेछ भन्ने आशा गरेको छु। र त्यो साथीहरू यस्तै भिडियोको लागि मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न सक्नुहुनेछ। साथै मैले योभन्दा पहिला यो द्वितीय पत्रमा सोधेका पुराना प्रश्नपत्रहरू पनि मैले आफ्नो भिडियो युट्युब च्यानलमा राखिसकेको छु। त्यो प्लेलिस्टमा गएर ओल्ड क्वेसन ब्याङ्क भनेर रहेको छ त्यसमा गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी आगामी दिनमा यो 4th पेपरको पनि मैले अहिले कलेक्ट गर्दैछु। मसँग यो 2-3 वर्षको मात्रै भयो, अझै पनि मैले कलेक्ट गर्ने ट्राई गरिरहेको छु सिनियरहरूबाट र त्यो हुने बित्तिकै मैले फेरि त्यो पनि प्रस्तुत गर्ने नै छु साथीहरू। हस्त साथीहरू सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।